नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म एलिना केसी र साङ्केतिक भाषामा हुनुहुन्छ प्रकाश महर्जन। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। नेपालको उच्च हिमाली भेगमा पाइने बहुमूल्य जडीबुटी यार्सा गुम्बाको सङ्कलन गर्ने सिजन सुरु। कतिपय जिल्लामा अनुमति बिना नै यार्सा गुम्बा सङ्कलन। स्थानीय तहको सहयोगपछि उदयपुरका किसानहरू तरकारी खेतीमा आकर्षित। मौसमी तथा बेमौसमी तरकारी खेती गरी मनज्ञ आमदानी गर्दै। स्याङ्जाको सुरुबारी होमस्टेमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण। गुरुङ संस्कृतिमा आधारित रहनसहन, खानपिन र व्यवस्थापन होमस्टेको विशेषता। र मकवानपुरको कैलाश गाउँपालिकाका बासिन्दा अझै पनि आधारभूत आवश्यकताबाट वञ्चित। शिक्षा, स्वास्थ्य तथा खानेपानीका लागि जनप्रतिनिधिले ध्यान नदिएको गुनासो। आजको प्रदेश समाचार सुरु गरौँ। उच्च हिमालय भेगमा पाइने बहुमूल्य जडीबुटी यार्सा गुम्बाको सङ्कलन गर्ने सिजन सुरु भएको समाचारबाट। नेपालको उच्च हिमालय क्षेत्रमा पाइने बहुमूल्य जडीबुटी यार्सा गुम्बाको सङ्कलन गर्ने सिजन सुरु भएको छ। मनाङ, दार्चुला लगायतका बासिन्दाहरूलाई यार्सा गुम्बा सङ्कलन गर्न हिँडिसकेका छन्। जेठ दोस्रो सातादेखि सङ्कलन गर्ने समय भए पनि मनाङवासी 3 साता अघि नै यार्सा गुम्बा खोज्न व्यस्त छन्। जडीबुटी सङ्कलनका लागि अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक क्याप इलाका कार्यालय मनाङको गत चैत 23 गते बसेको बैठकले यार्सा गुम्बा सङ्कलन गर्न अनुमति दिएको हो। एक क्यापले समिति मार्फत पुर्जी दिने निर्णय गरेको छ। जडीबुटी मनाङवासीको मुख्य आय स्रोत मानिन्छ। यार्सा गुम्बा सङ्कलन गर्न मनाङवासी मात्रै नभएर बाहिरी जिल्लाबाट पनि जाने गरेका छन्। उता दार्चुलाको दुधीवन, अपिफेद, सातगङ्गा, चाइमेट लगायत क्षेत्रमा स्थानीयवासीले पनि यार्सा गुम्बा सङ्कलन गरिरहेका छन्। तर त्यहाँ अनुमति बिना यार्सा गुम्बा सङ्कलन भइरहेको बताइएको छ। दार्चुलाको ब्यासको अपिफेद, दुधीवन, अपी हिमालको चाइमेटला, सातगङ्गा, लोलु, रोखापु, धरमघर लगायत क्षेत्रमा यार्सा गुम्बा पाइन्छ। जिल्लाबाट वार्षिक 5 देखि 7 क्विन्टलसम्म यार्सा गुम्बा निकासी हुन्छ। उदयपुरको उदयपुरगढी गाउँपालिकाका किसानहरू तरकारी खेतीमा आकर्षित भएका छन्। किसानहरूले तरकारी उत्पादन गरेर बाहिरी निर्यात गर्न थालेका छन्। मौसमी तथा बेमौसमी तरकारी खेती गरी किसानहरूले राम्रो आमदानी गर्दै आएका छन्। एक रिपोर्ट। कृषि तथा पशुपालनको लागि अत्याधिक सम्भावना रहेको उदयपुरगढीमा करिब 3461 हेक्टर खेतीयोग्य जमिन छ। त्यही जमिनमा खाद्यान्न तथा नगदे बालीको खेती बढ्दै गएको छ। विशेष गरी पछिल्लो समय तरकारी खेतीबाट कृषकहरू आत्मनिर्भर बन्दै गएका छन्। केरा खेतीबाट चाहिँ हामीले 1 लाख जस्तो आफ्नो कमाइ गर्न सकिँदो रहेछ। र यस्तै निरन्तर यो केरा खेतीमा चाहिँ लागिरहने हो भने केरा खेती, अन्य खेती त विभिन्न फलफुल खेतीमै गर्ने हो भने पनि अरू खेती भन्दा चाहिँ बाहिर विदेश जानुभन्दा चाहिँ धेरै आम्दानी यी स्थानीय स्तरबाट चाहिँ हामीले उपर असुल गर्न सकिँदो रहेछ र कमाइ पनि एकदमै राम्रो हुँदो रहेछ। घर परिवारमा चल्न पनि अलिकति सहज हुँदो रहेछ। उदयपुरगढी गाउँपालिकामा स्थानीय स्तरमा कृषि कार्यक्रमहरू लागू भएपछि किसानहरू तरकारी खेतीमा आकर्षित भएका हुन्। गाउँपालिकामा मुख्य गरी 3 प्रकारका कृषि कार्यक्रमहरू लागू भएका छन्, जसमा उदयपुरगढी गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय कृषि विकास शाखा उदयपुरगढी र कृषि ज्ञान केन्द्र उदयपुरबाट हाल स्थानीय स्तरमा सञ्चालनमा रहेका कार्यक्रमहरू र वडागत आर्थिक विकास कार्यक्रम छन्। यिनै कार्यक्रमहरूबाट कृषि कर्ममा लाग्नेहरूलाई टेवा पुगेको छ। मासिक रूपमा मौसमी तथा बेमौसमी तरकारीबाट मासिक 20 देखि 30 हजारसम्म आम्दानी गरेको किसानको भनाइ छ। कृषि ज्ञान केन्द्र र म आफ्नै साझेदारी लगानीमा हाइटेक 3टा र अर्को फाल्टो टनेल छ र यसबाट मैले चाहिँ सिजन अनुसार काउली, बन्दा, भान्टा, धनियाँ, खोर्सानीबाट मासिक आम्दानी भनेको 50 देखि 60 हजार रुपियाँ लिन्छु र यसबाट मलाई के भन्दा घर खर्च गर्नलाई सहज भएको छ।
कृषि समूह, सहकारी तथा फर्मसँगको साझेदारीमा बाँझो जग्गाहरू समेत उपयोग गर्न थालिएको छ, जसमा तरकारी खेती विस्तार तथा प्रवर्धनको लागि प्लास्टिकका घर, टनेल, थोपा सिँचाइको लागि अनुदानले क्रमशः कृषि क्षेत्रमा लाग्नेहरूमा परिवर्तन आएको गाउँपालिकाले जनाएको छ। सम्पूर्ण गरिब किसानहरूलाई रोजगार बाहिर जानबाट वञ्चित गराई तरकारी खेतीबाट उपलब्ध गराई त्यहाँको शिक्षामा उहाँहरूले तरकारी बेचेर छोराछोरी पढाउनलाई र साथ सहयोग गर्नलाई उहाँहरूलाई धेरै सहयोग पुगेको छ र बाहिर जानु परेको छैन, इन्डिया जानु परेको छैन। गाउँपालिकाले पनि किसानलाई कृषि क्षेत्रमा आकर्षण गर्न कृषि औजार, उपकरणहरू, पावर टिलर, मिनी टिलर, थ्रेसर, रिपर, करन्ट सेलर लगायतका उपकरण सामग्रीहरू सहयोग गर्दै आएको जनाएको छ। हाम्रो उदयपुर गढी गाउँपालिकाबाट चाहिँ अब अहिले हामीले मोटामोटी रेकर्डको हिसाब गर्ने भन्दाखेरि 2.5-3 करोडको चाहिँ टमाटरदेखि लिएर, काउलीदेखि लिएर, बन्दादेखि लिएर, अदुवा खेतीदेखि लिएर अनेक तरकारीहरू चाहिँ हाम्रो चाहिँ निर्यात हुने चाहिँ हाम्रो अवस्था चाहिँ हामीले सिर्जना गरेका छौँ। कृषि विकास शाखाका अनुसार उदयपुर गढीमा वर्षेनी खाद्यान्न बाली झण्डै 9,000 भन्दा बढी मेट्रिक टन उत्पादन हुँदै आएको छ। त्यस्तै नगदे बाली पनि उस्तै रहेको छ, जसको तथ्याङ्कमा तरकारी बाली बढी उत्पादन हुने गरेको कृषि शाखाले जनाएको छ। त्यस्तै किसानलाई कृषि क्षेत्रमा प्रोत्साहन गर्न तालिम, प्रशिक्षण, उत्पादन बढाउन माटो परीक्षण जस्ता कार्यक्रमलाई जोड दिएको गाउँपालिकाले जनाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि उदयपुरबाट विदुर कटवालको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहको सहकार्यमा केही सामुदायिक विद्यालयहरूले राम्रो सफलता हासिल गर्न सकेका छन्। शैक्षिक गुणस्तरदेखि भौतिक संरचनासम्म सुधार गर्न सफल एउटा विद्यालय हो बाँकेको राप्ती सोनारी गाउँपालिका 2 मधुई स्थित लक्ष्मी माध्यमिक विद्यालय। एक रिपोर्ट। बाँकेको राप्ती सोनारी गाउँपालिका 2 मधुई स्थित लक्ष्मी माध्यमिक विद्यालयको राप्ती सोनारीमा मात्र नभएर जिल्लामा नै चर्चामा रहेको विद्यालय हो। नेपालगञ्ज भन्दा 70 किलोमिटर पूर्वमा विद्यालयको आफ्नै 22 बिघा जमिन रहेको यस लक्ष्मी माध्यमिक विद्यालयले छोटो समयमा भौतिक प्रगति र शैक्षिक प्रगतिमा राम्रो फड्को मार्न सफल भएको छ। विद्यालय र वडा कार्यालयको सहयोगमा बसको व्यवस्थापन समेत गरेको छ। विद्यालयमा आधुनिक भौतिक संरचना रहेका छन् भने केही निर्माणका क्रममा रहेका छन्। प्रयोगात्मक विधिको पढाइलाई जोड दिएको विद्यालय व्यवस्थापनले जनाएको छ। कृषिमा धेरै ठूलो क्षेत्र रहेको हुँदा यहाँका सबै अभिभावकहरूको मुख्य पेशा कृषि भएकोले बाली विज्ञान र सिटिभिटीबाट थप पशु विज्ञानमा पनि पढाइ गराउने सोच बनाएको व्यवस्थापनले जनाएको छ। विद्यार्थीहरूलाई नियमित गर्नका लागि शैक्षिक गतिविधिलाई घरमै गएर कार्यक्रम राख्ने गरेको समेत विद्यालय व्यवस्थापनले जनाएको छ। बाली विज्ञानका निमित्त र अब हामीले सिटिभिटीबाट थप यो पशु विज्ञानमा पनि हामीले विद्यालय पढाउने भन्ने जो एउटा सोच बनाइरहेका छौँ। आइटीमा पनि हामीले एउटा आइसिटी ल्याबको व्यवस्थापन चाहिँ गरेका छौँ। अहिले प्रमुख पेशा भनेको हाम्रो कृषि साइन्स 9 देखि 12 भनेको आइएससी एजी लेभलको विज्ञान हो। लक्ष्मी माध्यमिक विद्यालयमा पढ्नको लागि सबै सेवा सुविधा राम्रो रहेको बताएका छन्। साथै शिक्षकहरूदेखि लिएर हरेक वातावरण राम्रो भएको र शिक्षकहरूले पनि साथीहरूको जस्तो वातावरणमा पढाउने गरेको बताएका छन्। टाढाबाट पढ्न आउने विद्यार्थीहरूका लागि आवासीय होस्टेलको पनि राम्रो व्यवस्था भएको समेत बताएका छन्। यहाँ सबै सुविधा छ, क्यान्टिनको नास्ता खानेपानी, अनि साइन्स ल्याब छ, कम्प्युटर ल्याब, लाइब्रेरी, बस छ, स्कुल बस। अहिले गाउँपालिकाले 11-12लाई साइकल पनि दिएको छ। अनि टिचरहरूले पनि स्टुडेन्टलाई जे सोधे पनि भनिदिनुहुन्छ। जति जुन आए पनि स्टुडेन्टले सोधे सरहरूले भनिदिनुहुन्छ। कम्प्युटर ल्याबहरूको पनि राम्रो व्यवस्था छ, साइन्स ल्याबहरूको व्यवस्था, अनि टाढाका विद्यार्थीहरूलाई को लागि पनि बसको व्यवस्था छ र क्यान्टिनको पनि राम्रै व्यवस्था छ। हाम्रो यस विद्यालयमा टाढाबाट प्लान्ट साइन्स लगायत अन्य विषय पढ्न आउनेहरूको लागि पनि आवासीय होस्टेलको व्यवस्था छ। होस्टेलमा पनि राम्रै सरहरूको निगरानी रहिरहन्छ। स्कुलको हरेक वातावरण राम्रो छ, टिचरदेखि लिएर स्टुडेन्ट सबैको। अब टिचरहरूले हामीलाई पढाउँदाखेरि जस्तो
उहाँले मलाई जस्तो आउँछ त्यस्तै पढाउने गर्नुहुन्छ र हामीसँग पनि फ्रेन्डली वातावरण फ्रेन्डली इन्भाइरोमेन्ट बनाएर हामीलाई उहाँसँग हामीले आफूमा भएका प्रतिभाहरू देखाउन मद्दत गर्नुहुन्छ। विद्यालयमा होस्टेलको व्यवस्थापन, कम्प्युटर ल्याब, पुस्तकालय, कृषि ल्याब, विद्यार्थीहरूका लागि स्वस्थ खाजा घर, आफ्नै क्यान्टिन, हरेक कक्षामा प्रोजेक्टर रुमहरू, छात्रा र छात्रहरूका लागि अलग अलग शौचालयको समेत व्यवस्था रहेको छ। बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। स्याङ्जाको आँधीखोला गाउँपालिका 1 मा रहेको सिरुबारी होमस्टेमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढ्दै गएको छ। नेपाली कङ्ग्रेसका पूर्व सांसद क्याप्टेन श्री रुद्रमान गुरुङले स्थानीय परिकारको स्वादिलो खाना तथा रमाइलो वातावरण दिन होमस्टे सञ्चालन गरेका हुन्। गुरुङ संस्कृतिमा आधारित रहनसहन, खानपिन र व्यवस्थापन सिरुबारी होमस्टेको मुख्य आकर्षण हो। एक रिपोर्ट। रुद्रमान गुरुङले आफू बसेको घरमा नै पाहुना राख्ने व्यवस्थापन मिलाएर एउटा दुर्गम गाउँलाई आर्थिक विकास र चेतनासँग जोड्न होमस्टे सञ्चालनमा ल्याएका छन्। स्थानीय स्तरमा रहेका वस्तु र समुदाय स्तरको परिकारलाई पर्यटकसँग जोड्न सके राम्रो आम्दानी समेत हुने भन्दै सिरुबारीमा गुरुङ संस्कृतिमा आधारित रहनसहन, खानपिन र व्यवस्थापन सहित होमस्टे सञ्चालनमा आएको हो। सिरुबारी होमस्टे तथा पर्यटन विकास समिति गठन गरी सामुदायिक स्तरमा होमस्टे सञ्चालनमा आएको हो। त्यहाँ पुग्ने पाहुनाहरूलाई पञ्चे बाजाले भव्य स्वागत गर्ने चलन छ। पछिल्लो समय सिरुबारीबाट होमस्टे सिकेर अरू ठाउँमा पनि होमस्टे सञ्चालनको सुरुवात भएको छ। ग्रामीण क्षेत्र, दुर्गम बस्ती पनि आर्थिक अर्थतन्त्रले बलियो बनाउन र युवाहरूलाई विदेश पलायन हुनबाट रोकी स्वदेशमै उद्यमी बन्न सिरुबारी होमस्टेले प्रेरणा दिएको छ। रुद्रमान गुरुङ नेपाली काङ्ग्रेसका सांसद हुनुहुन्थ्यो। उहाँको एउटा अवधारणाबाट सुरुवात भएको यो होमस्टेले गर्दाखेरि पुरा नेपालमा एउटा रहेको ग्रामीण दूरदराजमा पनि एउटा आर्थिक ग्रामीण अर्थतन्त्र चाहिँ एकदम बलियो भएको अवस्था छ। त्यसै हुनाले पनि सिरुबारीको महत्त्व यहाँ सिरुबारीवासीलाई मात्र होइन, नेपाल अधिराज्यभर जहाँ जुनसुकै ठाउँमा रहेको पनि हाम्रो नेपालीहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण विषय हो। सिरुबारी होमस्टेले गाउँलाई विकास, रोजगारी, आय आर्जनसँग जोड्ने काम गरेको छ। 40-45 घर रहेको गुरुङ बस्तीमा नेपाली सेनाबाट रिटायर भएर आएका व्यक्तिहरू रहेका छन्। उनीहरूले आफूले सिकेका कुराहरूलाई आफ्नै गाउँमा प्रयोग गरी काम गर्दै आएका छन्। त्यहाँ स्थानीय मौलिक उत्पादनमा ढुङ्गा रहेको छ। ढुङ्गाकै गेट, ढुङ्गाकै घर, ढुङ्गाकै बाटो बनेको छ। एकताको भाव बोकेको ठाउँमा पाहुनाहरूलाई गाउँमा आउँदा पञ्चे बाजा, आमा समूह, युवा क्लब तथा पर्यटन समितिद्वारा गाउँ नजिकैको बाटोमा फूलमाला लगाउँदै स्वागत सत्कार गर्ने चलन छ। पाहुनाहरूलाई घर घरमा बाँडफाँड गरी बाँस बसाउने चलन पनि रहेको छ। एउटा विशिष्ट अभ्यास यहाँ के छ भने तपाईहरु पर्यटकको रूपमा आइरहँदा तपाईलाई निश्चित यो धारू भन्ने स्थानबाट बाजा गाजा सहित स्वागत गर्ने गरिन्छ। यहाँको नौमती पञ्चे बाजाले तपाईलाई स्वागत गर्ने गरिन्छ र तपाईलाई ल्याएर हाम्रो बुद्ध त्यो मन्दिर भएको स्थानमा लगेर तपाईलाई विश्राम गराइन्छ। त्यहाँ अब प्रसादीहरू उपलब्ध गराइन्छ अनि उहाँको सिस्टम छ। यहाँको पर्यटनलाई व्यवस्थापन गर्ने यहाँ पर्यटन समिति छ। घरमा आफ्नै परिवारसँग बस्ने खाने व्यवस्था भएको सिरुबारीमा आफैमा सुन्दरता छ। निर्माणाधीन संरचनाले यहाँको सुन्दरतालाई अझै उजागर गरेको छ। सिरुबारी होमस्टेलाई अझ व्यवस्थित गरी प्रचार प्रसार गर्न सके पर्यटनको आकर्षण बढ्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि स्याङ्जाबाट साधना न्युपानीको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मकवानपुरको कैलाश गाउँपालिकाका स्थानीयहरू अझै पनि आधारभूत आवश्यकताबाट वञ्चित छन्। देशमा गणतन्त्र आएपछिको स्थानीय निर्वाचनमा भोट बैंकको रूपमा प्रयोग भएका कैलाश गाउँपालिका 10 का स्थानीयहरूले सेवा सुविधा नपाउँदा कष्टकर जीवन बिताउन बाध्य छन्। निर्वाचनको समयमा नेताहरूले भोट माग्ने तर विकास निर्माणमा चासो नदिँदा स्थानीय समस्यामा पर्दै आएका छन्। एक रिपोर्ट।
मकवानपुरको हेटौडाबाट 35 किलोमिटरको दूरीमा रहेको कैलाश गाउँपालिका 10 का जनता अझै पनि कष्टकर जीवन जिउन बाध्य छन्। स्थानीय तहको पहिलो कार्यकाल पूरा हुँदा पनि जनताको दुःख घट्नुको सट्टा झन बढ्दै गएको छ। शिक्षा, स्वास्थ्य, रोजगार तथा अन्य आधारभूत आवश्यकता समेत पूरा नभएको स्थानीयको गुनासो छ। 2018 सालमा स्थापित श्री लक्ष्मी आधारभूत विद्यालयमा पर्याप्त भौतिक पूर्वाधार नहुँदा र भएका संरचना समेत जीर्ण भएपछि विद्यार्थीहरू जोखिम मोलेर पढ्न बाध्य छन्। त्यस्तै आवश्यक दरबन्दी तथा पिउने पानी नहुँदा पठन पाठन सञ्चालनमा निकै कठिनाई हुने गरेको शिक्षकको भनाइ छ। 80-85 लगभग 90 विद्यार्थीहरू भएको विद्यालयमा जम्मा टिचर सङ्ख्या 2 जना हुनुहुन्छ हैन। एउटा ECD गरेर चाहिँ जम्मा 3 जना हुनुहुन्छ। यहाँ चाहिँ धेरै समस्याहरू छन्। विद्यालयमा खानेपानीको समस्यादेखि लिएर अनि भौतिक समस्यादेखि शैक्षिक समस्या, अब समस्या त कति है, धेरै भनेर साथै नि लाग्दैन। पिउने पानीको समस्याका कारण स्थानीय घण्टौं लगाएर पानी बोक्न बाध्य छन्। त्यस्तै बाटोघाटोको सुविधा नहुँदा स्थानीयलाई आवागमनमा समस्या हुने गरेको छ। निर्वाचनको समयमा भोट माग्ने नेताहरूले विकास निर्माणको आश देखाउने तर निर्वाचित भएपछि कुनै काम नगरेको स्थानीयको गुनासो छ। पानी छैन, बाटो छैन, हाम्रो त टाढो छ हेर्नु त हिँड्नुलाई। चुनावमा त घरमा आउनुहुन्छ, अब पछि त हेर्नु हुँदैन। सुविधायुक्त स्वास्थ्य संस्था नहुँदा बिरामीहरू समस्यामा पर्ने गरेका छन्। सामान्य बिरामी भएकाहरूलाई पनि उपचारका लागि हेटौडा लग्नुपर्ने बाध्यता छ। त्यस्तै गाउँमा मेसनरी कुटानी पिसानी नहुँदा घट्टको अझै पनि प्रयोग गर्नुपर्ने बाध्यता छ। विकास निर्माणको आशा देखाएर भोट माग्ने दलका नेताहरूले कुनै पनि विकासको काम नगरेपछि स्थानीय चिन्तित छन्। पुनः निर्वाचन आएको अवस्थामा उनै दलका नेताहरू फेरि भोट कसरी माग्ने हुन् र ती नेताहरूलाई स्थानीय जनताले कस्तो मूल्याङ्कन गर्ने हुन् त्यो भने हेर्न बाँकी नै छ। प्राइम टाइम्स टेलिभिजनका लागि मकवानपुरबाट दामु चौलागाईको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालको उच्च हिमाली भेगमा पाइने बहुमूल्य जडीबुटी यार्सा गुम्बाको सङ्कलन गर्ने सिजन सुरु। कतिपय जिल्लामा अनुमति बिना नै यार्सा गुम्बा सङ्कलन। स्थानीय तहको सहयोगपछि उदयपुरका किसानहरू तरकारी खेतीमा आकर्षित। मौसमी तथा बेमौसमी तरकारी खेती गरी मनज्ञ आमदानी गर्दै। स्याङ्जाको सिरुबारी होमस्टेमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण। गुरुङ संस्कृतिमा आधारित रहनसहन, खानपिन र व्यवस्थापन होमस्टेको विशेषता। र मकवानपुरको कैलाश गाउँपालिकाका बासिन्दा अझै पनि आधारभूत आवश्यकताबाट वञ्चित। शिक्षा, स्वास्थ्य तथा खानेपानीका लागि जनप्रतिनिधिले ध्यान नदिएको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।